फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज एकदमै बेग्लै किसिमको गेस्ट, नेपाली चलचित्र क्षेत्रको पर्दा पछाडिको भनिन्छ, जसले गर्दाखेरि फिल्म बन्छ अर्थात् लेखक। लेखकसँग कुराकानी हुँदैछ। थुप्रै फिल्म लेख्नु भएको छ प्रदीप भारद्वाज हाम्रो पिताजी र उहाँ बिचको यो रमाइलो कुराकानी फिल्मी किरोभित्रको फिल्मी किरोमा। ल अब केटोले चाहिँ भन्छ हुन पनि हो, खालि जहिले पनि कहिले कलाकार कहिले निर्देशकसँग कुराकानी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अलिकति कस्तो कस्तो भएको थियो। आज चाहिँ कोसँग भन्दाखेरि चाहिँ यो फिल्मै लेख्ने, हाम्रो चाहिँ फिल्मै लेख्ने व्यक्ति लेखक हो उहाँ हुनुहुन्छ प्रदीप भारद्वाज। आहा बाबु, चट्ट सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। नमस्कार। नमस्कार नमस्कार बाबु, त साह्रै मोटाउनु भयो नि। अँ मोटाइएकै छ। होइन बाबु, यो लेख्दा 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 झन् त्यो सोच्दा सोच्दा चिन्ताले त झन् मान्छे अलिकति दुब्लाउनु पर्ने ठाउँमा चाहिँ सन्तुष्टि सन्तुष्टि भन्नु पर्ला। हाँसो छ, दाजुभाइको अनुहार मिल्दो रहेछ ट्याक्कै, होइन त प्रमोद बाबु सर? त त्यो बाबुको चलेछ बता सुस्तरी भन्ने चाहिँ फिल्म चल्ने बेला यहाँ बसेर गफ गरियो। ए कस्तो राम्रो, ठिक छ ठिक छ। अब के छ त बाबु, अब अहिले बाबुको चाहिँ के हुँदैछ कसो हुँदैछ त्यो जान्न पायो भने त? अब अहिले जस्तो सुटिङ सकिएको भनेको चङ्गाचेटको अलिकति प्याचअप बाँकी छ, चङ्गाचेट अनि त्यो रियल टिङ्गेटहरूको, होइन यो दुइटा चाहिँ सुटिङ सकिएको सिनेमाहरू हो। यसपछि तिन चारवटा सिनेमाहरू छन्, जस्तो त्यसको झ्यानाकुटी दुई अनि राधा दुई, राधा अब यो राधा दुईको चाहिँ टाइटल चेन्ज हुनसक्छ। त्यसपछि आएर यो वीरविक्रम दुई, सबै यो दुई दुईका दुई छन् सबै। भदौभाइसँग चल्ने सुश्री सम्पत्ति पनि बाबुले लेख्नु भयो नि त? सुश्री सम्पत्ति कहाँ मैले लेखेँ त, होइन नि। ए होइन होइन होइन, ए होइन रहेछ, के अर्को हो? भदौ बाइसमा चल्ने चाहिँ छैन मेरो। अब के अरे, रिलिज डेट त चङ्गाचेटको फिक्स हुनुपर्ने, हाम्रो प्रड्युसर सबै एउटा सानो त झमेलामा फसिराख्नु भएको छ, त्यसको रिलिज डेट फिक्स भएको छैन। अब रियल टिङ्गेटको पनि रिलिज डेट त अहिले फिक्स भइसकेको छैन। त्यो उसको अस्ति मिलन बाबुको, मिलन चाप्सको लिलीबिली मिलनजीको त त्यो त रिलिज भइसक्यो नि। अब त्यो त आइसक्यो, त्यो त्यो रिलिज भयो, पञ्चे बाजा रिलिज भयो, झ्यानाकुटी रिलिज भयो, क्री, यो सबै रिलिज अघिल्लो वर्षका रिलिज भए चाहिँ अब अहिले अब आउने चाहिँ चङ्गाचेट, रियल टिङ्गेट, यो दुइटा सुटिङ सकेर बसेको, झ्यानाकुटी दुई छ, अर्को लभ कनेक्सन भन्ने सिमो सुनवार जसले झ्यानाकुटी नै बनाउनु भएको छ, होइन अहिले चाहिँ दुइटै, राधा दुई, झ्यानाकुटी दुई, वीरविक्रम दुई, यिनीहरूको चाहिँ अब अहिले काम भइरहेको छ। अब यो वर्षभित्र पाँच छवटा फेरि रिलिज भइहाल्छन्। कति पुगे स्क्रिप्ट फिल्म, फिल्म रिलिज भएका चाहिँ कति पुगे? रिलिज भएका त्यही 30-35 कतिवटा पुगे, अब आउँदैछन् 30-40वटाहरू आइरहेछन्। बिचमा चाहिँ मैले अगाडि चाहिँ म थोर थोरै काम गर्थेँ, अहिले चाहिँ मैले अलिक आएको कामहरू अलिक बढा सङ्ख्या बढाउनुपट्टि लागिरहेको छु अहिले। पहिले गरेको मैले एउटा सानो, साह्रै सानो बजेटको फिल्म गरेको थिएँ, जङ्गली मान्छे भन्ने सिनेमा, त्यो नेपालको इतिहासमा सबैभन्दा सानो बजेटमा बनाएर सबभन्दा बढी पैसा कमाएको फिल्म हो, त चाहिँ लगभग 6-7 लाखमा बनाएको थियो, त्यसले 1 करोड जति कमाएको थियो। मेरो फर्स्ट फिल्म चाहिँ त्यही हो, ए जङ्गली मान्छे, जङ्गली मान्छे भन्ने सिनेमा थियो। त्यसपछि बाबुले त विचार त त्यो जङ्गली मान्छे पछाडि मैले देवर बाबु गरेँ, सहारा, कसले चोरो मेरो मन, छोडी गए पाप लाग्ला, हिफाजत, ब्याच नम्बर 16, कुसुमे रुमाल, मेरो एउटा साथी छ, आइएम सरी, सपुत सम्झना, सपुत सम्झना, यो सिनेमाहरू अगाडिका भए। अहिले पछिल्लो टाइममा आएको भनेको अब यो लिलीबिली, क्री, झ्यानाकुटी, पञ्चे बाजा, यिनीहरू चाहिँ यो पछिल्लोको भए। यस्तो त हो नि, बाबुले लेखेकोमा रायसमल खेल्नु भयो? मैले लेखेकोमा रायसमल सरले खेल्नु भएको छ, खेल्नु भएको छैन। हजुर, भनेपछि को को खेल्नु भएको छ? जस्तो अहिले अगाडिको आर्टिस्टहरूमा के अरे, आर्यन सिग्देलले गर्नुभएको छ, विराज भट्टले गर्नुभएको छ, निखिलले, सन्चिताले, राजवल्लभ कोइरालाले, सुमन सिंहले, रेखा थापा, त्यसपछि आएर अब मेरो भाइ आफै प्रमोदले गराएको छ, अहिले प्रदीपले गर्यो, प्रदीप खड्का अनुमोदले गर्यो, अनि के अरे हुनुहुन्छ अब आर्टिस्टहरू। मैले भन्न खोजेको कसरी लेख्नुहुन्छ? आफ्नो आफ्नो मनमा चाहिँ सबैलाई हाल्नु पर्छ, खर्लाम खुलुम सबैलाई कि, अनि सबै क्यारेक्टर आफूले आफूले त्यसलाई फिल गरेर महसुस गरेर अनि त्यसले त्यसको एउटा क्यारेक्टराइजेसन बनाएर यसले कस्तो गर्छ होला भन्दै भन्दै अब म हुन्छ नि, अब काम लेख, काम त लेख्ने नि भयो, लेख्नै पऱ्यो, त्यही त हो नि। यो लेख्ने बेला चाहिँ यो लेख्ने मान्छेलाई चाहिँ धेरैले चाहिँ याद गर्दैनन् कि, त्यो क्या डाइलग बोल्यो यार त्यो हिरोले, क्या डाइलग बोल्यो यार त्यो हिरोइनले, कसले लेख्यो त्यहाँबाट त नलेखेको बोल त। त्यो अब कस्तो छ भन्दाखेरि विदेशतिर चाहिँ अब लगभग लगभग नोटिस भइराख्नु भएको छ, अब नेपालमा चाहिँ त्यो मतलब हुन्छ नि, अब एक्ज्याक्ट सिनेमा मेकिङ दर्शकहरूले बुझ्नु भएको छैन,
त्यो भएर उहाँ मतलब पर्दामा अगाडि जे देख्नुभयो त्यो कुरालाई उहाँहरूले चाहिँ मतलब रियल ठान्नुहुन्छ, सबै यसैको होला भन्ने लाग्छ दर्शकहरूलाई। उहाँले त्यो यसको भित्री पाटो नबुझेर हो, एउटा सिनेमा बनाउनको लागि पर्दा पछाडि धेरै मतलब भन्छ जति जति पर्दा अगाडि दुइटा हिरो हिरोइन देखिनको लागि, एउटा पर्दामा एउटा हिरो र एउटा हिरोइन मात्रै देखिनको लागि 50 मान्छेले पर्दा पछाडिबाट काम गरेको हुन्छ। त्यो चाहिँ अब हामीले सिनेमा शिक्षा छैन नि त हाम्रोमा, हाम्रो स्कुलदेखि नै सिनेमा शिक्षा हुन्छ, सिनेमा यसरी बनाइन्छ, यसरी भनेर मतलब यसको यस्तो हुन्छ प्रविधि भनेर पढाएको भए त उहाँहरूले बुझ्नुहुन्थ्यो त्यस पछाडि अरू मान्छेहरूको हात छ भनेर। अब त्यो चाहिँ हाम्रोमा सिनेमा शिक्षा नभएर बिस्तारै दर्शकहरूले बुझ्दै जानु भएको छ। अहिले त मतलब खोज्न थाल्नु भएको छ कसले लेखेको सिनेमा हो, को हो डाइरेक्टर, को हो सिनेमाटोग्राफर, यी कुराहरू खोज्न थाल्नु भएको छ। रमाइलो छ अहिले त, रमाइलो बाबुलाई। अनि खास यो फिल्मको स्क्रिप्ट लेख्छु भन्ने चाहिँ कहाँबाट मनायो? यो यस्तो हो, यसको पछाडि कस्तो भन्दाखेरि मेरो चाइल्डहुडबाटै कस्तो थियो भन्दाखेरि म मामाघर बसेर पढेँ, अनि मेरो मामाको छोरा चाहिँ जेठो मामाको छोरा अहिले क्यानाडामा दाई एक्सपायर भएर बित्नुभयो, अनि दाई चाहिँ एकदमै साहित्यमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो मेरो मोहन भट्टराई दाई, अनि दाईले चाहिँ मतलब ठुल्ठुला साहित्यका किताबहरू ल्याउनुहुन्थ्यो, पढ्नुहुन्थ्यो साहित्यकारहरूको। म 6 पढुन्जेलसम्म लगभग 46-47 मैले त्यो टाइममा के भएको थियो भन्दाखेरि त्यतिखेरसम्म निस्किएका जति पनि मतलब साहित्यिक कृतिहरू थिए मैले सबै पढिभएको थिएँ त्यो टाइममा, म 6 पढाउँजेलसम्म, इभन सुम्निमा समेत। किन भन्दाखेरि मलाई एकदमै त्यो कथा कविता पढ्ने रहर होइन, अब स्कुलको कोर्सले पुग्दैन थियो, म स्कुलमा एकदमै राम्रो विद्यार्थी थिएँ होइन, स्कुलको कोर्स त हामी त गुच्चा खेलेकै भएर पास गर्थ्यौँ, त्यो मतलब सरकारी स्कुलको त हाम्रो त होइन। अनि त्यसपछि अब के भयो भन्दाखेरि अनि म फर्दर पढ्न चाहने क्या, अगाडि पढ्न चाहने, अनि त्यसले गर्दाखेरि दाइले ल्याएका किताबहरू अनि इभन ती पत्रिका मधु पर्खी बमोस के हुन्छ त्यो सबै पढ्ने, अनि त्यो साहित्यिक कृतिहरू त्यतिखेरसम्म निस्केका दाइले कलेक्सन गरेका लगभग धेरै नपढेका किताबै छैनन् जस्तो लाग्छ त्यो टाइमसम्मको, मैले 6 पढुन्जेलसम्ममा। त्यसपछि दाइले के गर्नुभयो, मेरो त पढ्ने चाहना देखेर अनि दाइले के भन्नुभयो, त इङ्ग्लिस राइटरहरूको नोभल पढ्न एकदम म त पढ्छस् भने पढ भन्नुभयो। अब स्कुलमा त अङ्ग्रेजी राम्रो थिएन, त्यसपछि फेरि त्यो इङ्ग्लिस राइटरहरू पढ्नलाई अब कथा पढ्नको लागि बुझ्नको लागि दाइसँग सिक्ने त्यो डिक्सनरीबाट मतलब हुन्छ नि ऊ गर्दा गर्दै कस्तोसम्म भएको थियो भने म 9 पढ्दाखेरि त्यो महेन्द्रमाला भन्ने किताबलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर हेर्सलाई देखाएको थिएँ क्या मैले। अनि त्यो कस्तो छ भन्दाखेरि त्यो फ्यामिली ब्याकग्राउन्ड म जहाँ हुर्केँ त्यो नै एकदमै मतलब हुन्छ नि एउटा मतलब ठुलो मतलब प्लेटफर्म थियो क्या म हुर्किएको ठाउँ, बुझ्नु भएन, अन्त ठुलो प्लेटफर्मले काम गऱ्यो। यसमा यो म सिनेमा त्यो पछि आएर चाहिँ कस्तो भयो भन्दाखेरि मलाई एउटा बिदा समाउने बेलामा सिनेमामा समाइयो, राइटिङ नै समाइयो, बुझ्नुभयो बुझ्नु भएन। तर अगाडि चाहिँ के छ भन्दाखेरि त्यो प्लेटफर्मै ठुलो भइदियो क्या, मलाई जहाँ हुर्के जुन ठाउँमा मलाई मतलब अब जस्तो मेरो मामाघरको हजुरबा कस्तो तिमीहरूले पढ्नुपर्छ भनेर सरकारी स्कुलमा हामी पढ्दाखेरि पनि 2 टिचर हामीलाई राखिदिएको थियो घरमै बिहान र बेलुका पढ्नको लागि कि, बुझ्नु भएन, अनि हामी 12-14 केटाकेटीलाई 2 टिचरले पढाउनु हुन्थ्यो मतलब, अनि त्यो प्लेटफर्मै त्यस्तो भयो क्या, त्यहाँबाट हुर्केँ। अब त्यहाँबाट हुर्किएपछि त्यो मतलब जे कुरो सिकेको छ त्यही कुरा गर्ने हो। अनि मैले अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब अहिले सिनेमा नलेखेको भए म किताब लेखेर बसेको हुन्थ्यो होला, म विदेशै गएको भए पनि इङ्ग्लिस नोभल लेखेर बसेको हुन्थ्यो होला कि, अनि त्यो मतलब हुन्छ नि अब त्यसमा मध्ये एउटा रोप्दाखेरि चाहिँ ल हेरौँ न त यो पनि ट्राई गरौँ सिनेमा कस्तो हुन्छ, लेख्नु थियो मलाई, मतलब हुन्छ सिनेमा लेखौँ या किताब लेखौँ कविता लेखौँ या अरू थोक लेखौँ कि नोभल लेखौँ, अनि त्यसमा चाहिँ मैले विधा चाहिँ सिनेमा रोजेको हो। अब यहाँ कुरो चाहिँ के हो भन्दाखेरि अब यो लेख्ने मान्छेलाई चाहिँ अलिक धेरै आरोप लाउँछन् है यो भएर कुरो गर्न पऱ्यो हजुर। अब यो उताबाट चाहिँ पनि सारेर हजुर हजुर चाहिँ आफ्नो लेखकमा कथामा भनेर नाम लेख्ने पनि चलन छ नि त, हिन्दीतिरबाट अस्ति भर्खरै पनि 2-4 उदाहरण आइसकेका छन्। अब आउँदैछ एक 2 फिल्म त्यस्तो खाले, एउटा फिल्म आउँदैछ त्यो टेलरमा राष्ट्र देखियो छ, त्यसले गर्दाखेरि बाबुहरू जस्तो आफैले रचेर लेख्नेलाई अलिकति होइन, त्यो त कस्तो हुन्छ भन्दाखेरि राम्रो कुरा र नराम्रो कुरा त संसारमा जहाँ पनि हुन्छ, बुझ्नु भएन, अनि ठिक छ त्यो उहाँहरूले त्यसरी सुरुवात गरिराख्नु भएको छ, पछि बिस्तारै जसले त्यो गर्नुहुन्छ उहाँहरूलाई त्यो न मतलब हुन्छ नि उहाँहरूले आफूलाई परिमार्जित गर्नुपर्छ र अर्कोचोटि कमसेकम हामीलाई यो आरोप लाग्न मतलब बडा उहाँहरूले बचाउनुपर्छ। फिल्म बलियो हो नि भनेको चाहिँ बाबु यो कथा लेखन पक्षबाट अन्त हजुर हजुर, भनेपछि अब लेखकले जब चाहिँ एकदम भित्र हृदयबाट साँच्चैकै सोचेर चाहिँ राम्रोसँग लेखिदियो भने त्यसलाई चाहिँ अरूले उतारेपछि हजुर फिल्म राम्रो बन्ने भयो। अनि बाबु अब यसो रमाइलो कुरा गर्नु, हिरो बन्न मन लाग्यो बाबुलाई? म त कस्तो भन्दाखेरि त्यतापट्टि कहिले पनि त्यसरी त्यो दृष्टिकोणबाट मैले सोच्दै सोचिनँ कि, त्यो पर्सपेक्टिभ मेरो रहेन, मैले आफैले लेख्ने अन्त अनि म जस्तो मान्छे के कुरामा रमाउँछ भन्ने कुरा हो नि, मैले कस्तो भन्दाखेरि सिनेमा नलेख्दा पनि म लेखेर बसेको हुन्थेँ क्या, केही न केही चाहिँ म लेखेर बसेको हुन्थेँ, चाहे नोभल लेख्छु चाहे मतलब कथा कविता गीत जे लेखेको पनि लेखेर बस्थेँ। मैले यो पेसा बाहेक अरू पेसामा लागेको भए पनि म लेख्न चाहिँ लेखिराखेकै हुन्थेँ कि, अनि अब जुन कुरामा म इन्जोय गर्छु जहाँ म रमाउँछु जहाँ म हराउँछु
त्यही ठाउँमा चाहिँ मैले पेसा किन नबनाउने भनेर चाहिँ मैले यसलाई चाहिँ आफ्नो पेसा बनाएको। मैले सुनेको प्रदीप भारद्वाजले अब कुन चाहिँ फिल्ममा एउटा भिलेनको रोल चाहिँ खेल्न पर्ने भावनाले कपाल लामो पाल्दैछन् भन्ने सुने के होइन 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 यो बाबु नक्कली हो कि कपाल साँच्चै सक्कली नै हो खै खै हेर खोल्न देखाउ कहाँसम्म आऊ मिल्छ मिल्छ यसो लामो हाम्रो यहाँ क्यामेरा खिच्ने अखिल भन्ने पनि कपाल लामै पालेछन् बाँधेर बस्छन् यो लामै छ यो ओहो ए कति भयो बाबु पालेको यो यो युवाको सोच ल फत्र देख्यो अब लिने भयो यो फिल्मी किरो मार्फतै हेरेर दिँदै सगरले फेरि लिने भयो हामीले चिनेर एकदम प्रदीपलाई नजिकैबाट देख्दा नि भन्ने भयो क्या कपाल लामै छ चार वर्ष होइन यो भयो होला तिन चार वर्ष भयो होला पहिलेदेखि नै लामो थियो मेरो होइन कपालहरू पहिलेदेखि नै पालिराखेको हुन्थ्यो मैले अनि स्पेसली कस्तो हुँदा मेरो आमालाई चाहिँ मैले कपाल पालेको एकदमै मनपर्छ कि बुझ्नु भएन हामी चाहिँ दुईजना छोरै छोरा होइन अनि मम्मीलाई चाहिँ घरमा छोरी मान्छे पनि मतलब हुन्छ नि हाम्रो त मेरो काकाको पनि छोरै छोरा म भाइ पनि छोरै छोरा होइन अनि त्यो भएर चाहिँ मतलब बच्चादेखि नै यसले कप म हामीले यस्तो कपाल सपाल पार्दाखेरि आमालाई चाहिँ राम्रो लाग्थ्यो कि अनि अहिले पनि यस्तो कपाल काट्छु भन्नु नकाट राम्रो छ तेरो भन्नुहुन्छ अब त्यही हो काठमाडौँमा चाहिँ अलिक समस्या चाहिँ समस्या है अब धुलोले गर्दाखेरि धुलोले गर्दाखेरि धुलोले गर्दाखेरि पानीको समस्या धुलोको समस्या अब मेरो छोरोले पनि पाल्यो कपाल उहाँको चाहिँ अलिक मेरोभन्दा छोटो छ छोटो छ छोटो किन भन्दाखेरि उहाँले अलिक पछि पाल्नु भयो छोरोले त्यही भएर होइन तपाईँको छोरोसँग मैले पहिले भेट्दा हाम्रो उत्रै थियो ए हो उहाँलाई चाहिँ काट्नु भयो मैले काटिनँ बढाइ बढाइ ए ल कुरो ठिक छ एकदम रमाइलो भयो अनि बाबुको चाहिँ के छ बाबु यसो परिवार परिवार भन्नाले अब बुवा आमा हुनुहुन्छ भाइ अनि म मेरो श्रीमती भाइको श्रीमती अनि एक एकवटा बच्चा हजुरबा हजुरआमा यो भएर के भएर भएर ए यो भएर यो भएर ए यो भएर यो चाहिँ होइन भन्नाले म्यारेज लभ कि लभ म्यारेज ए मेरो त दुइटै हो ए दुइटै लेख्ने चाहिँ बाबु अफिसमा लेख्नुहुन्छ कि घर लेख्नुहुन्छ कि अथवा बाबु समय छ लेख्ने यो यस्तो हो क्या कस्तो हुन्छ हामी त चौबिसै घन्टा दिमाग एक्टिभ हुन्छ हामी यति अपग्रेड अपडेट हुनुपर्छ हामी होइन मतलब भन्छ एउटा प्रजननशील मस्तिष्क बोकेर हिँड्नुपर्छ कि मस्तिष्कै त्यस्तो हुनु पऱ्यो कि यहाँ जतिसुकै कुरा हाम्रो चाहिँ मतलब हुन्छ धेरै कुराहरू चल्नु पऱ्यो धेरै कुराहरू खेल्नु पऱ्यो त्यो कारणले गर्दा म कहिले पनि ड्राइभिङ गर्दिनँ किन हामी के सोचिराखेको हुन्छ उनीहरू फ्याक्टरकोलाई हान्दियो भने त बर्बाद हुन्छ बुझ्नुभयो बुझ्नुभएन अनि अब तपाईँले एउटा कुरालाई म अझै क्लियर बनाउँछु जस्तो राइटरहरूलाई चाहिँ बाहिरको कपी गर्ने यो गर्ने कस्तो हुन्छ भन्दाखेरि सिनेमा हो होइन अनि संसारमा सिनेमाको मूलभूत सिद्धान्त भनेको उही नै हो कि कि सिनेमा ट्रेजेडी हुन्छ कि सिनेमामा चाहिँ ह्याप्पी इन्डिङ हुन्छ होइन अनि हिरो हिरोइन भेट हुन्छ त्यसपछि तिनीहरूको बिचमा लभ पर्छ रोमान्स हुन्छ र लास्टमा गएर चाहिँ एउटा मतलब हुन्छ नि कि बिग्रि उनीहरूको सम्बन्ध सुमधुर हुन्छ कि बिग्रिन्छ अब हिरो हिरोइन भन्नेको बित्तिकै यङ केटाकेटी मात्रै भन्ने पनि छैन जस्तो मैले झ्यानाकुटी भन्ने सिनेमा गरेँ लोग्ने सुहासिनी थिएँ कि बिहा गरेको लोग्ने सुहासिनी रक्सीको खालमा यिनीहरू झगडा परेर छुटेर पनि पछि एउटा एक किसिमको एउटा इन्डिङ बन्छ अब जस्तो त्यो हिसाबले हेर्दाखेरि स्ट्रक्चर उस्तै उस्तै नै हो होइन अनि समग्रमा कस्तो हुन्छ भने मेरो पनि नाक छ त हजुरको पनि नाक छ कान छ आँखा छ तर हामी मान्छे फरक छौँ नि तर यहाँ चाहिँ कस्तो पनि छ भन्दाखेरि त्यसको पनि नाक छ यसको पनि नाक छ सेम भन्छन् होइन त के त बुझ्नु भएन यहाँ चाहिँ यसरी पनि मतलब हुन्छ त्यो सिनेमामा पनि यतिसम्म भने त्यो सिनेमामा पनि त्यो दरबार जस्तो देखाएको थियो पिलर देखाएको थियो यो फिल्ममा पनि दरबार र पिलर देखाएको थियो त्यो फिल्मको कपी हो भन्ने कि त्यो चाहिँ होइन होइन नाक सबैको हुन्छ आँखा मात्र संसारमा यत्रो सात अरब मान्छे छन् तर मतलब सबैको चेहरा फरक छ नि त होइन कुरा त उही त हो नि नाक हुन्छ कान हुन्छ आँखा हुन्छ त्यस्तै सबै हुन्छ सिनेमामा हिरो हुन्छ हिरोइन हुन्छ गीत हुन्छ डायलग हुन्छ होइन इमोसन्स उस्तै हो तर स्वरूप सिनेमाको फरक हुनुपर्छ यो यो चाहिँ हामीले गर्नुपर्छ स्वरूप चाहिँ फरक गर्नुपर्छ अर्को बाबुलाई है अब अर्को एउटा सोध्न मन लाग्यो लेखिसकेको चिजलाई जब तपाईँ सिनेमा हेर्नुहुन्छ आफ्नो हजुर हजुर सिनेमा हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो आफ्नो चाहिँ कल्पनाले जुन लेख्नुहुन्छ नि त्यो चिजहरू नपाएको पनि अवस्था आउँछ होला यस्तो यो सिनेमा कस्तो हुन्छ भन्दाखेरि बन्द कोठाभित्र बसेर सिनेमा लेखिन्छ बन्द कोठा भन्नाले पनि अब जाइन्छ बाहिर पनि जाइन्छ अस्ति म भर्खर झापा इलाम पुगेर आएँ हाम्रो योगेश घिमिरे दाईको स्क्रिप्टको लागि हाम्रो सञ्जय नेपाल दाई प्रड्युसर हुनुहुन्छ उहाँहरूको स्क्रिप्टको लागि म इलाम गएर आएँ योभन्दा अगाडि म उता दार्चुलातिर अनि के अरे दैलेख पनि गएको थिएँ एउटा मतलब सानो एउटा रिसर्च गर्नलाई एउटा पेपरमा लेखिने कुरा अब त्यो हो अब त्यसलाई प्र्याक्टिकल्ली उतार्नको लागि चाहिँ के छ भन्दाखेरि हामीसँग भने जस्तो बजेट पनि छैन बुझ्नु भएन हामीसँग भने जस्तो बजेट पनि छैन जसले गर्दाखेरि चाहिँ सबै कुरा भने जस्तो उतार्नको लागि कि अनि यी कुराहरूले हामी बाध्यका छौँ घेरिएका छौँ यसका बावजुद हामीबाट चाहिँ राम्रो काम भइराखेको छ त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ होइन अनि स्क्रिप्ट अनुसार 60%सम्म सिनेमा निक्लियो भने सिनेमा एकदमै राम्रो बन्छ होइन 60%देखि माथि निस्किनु भनेको चाहिँ असाध्यै राम्रो हो अब कसैले चाहिँ 60% पनि ल्याउँछ 20% मात्रै बोकेर आउने परहरू पनि छन् स्क्रिप्ट लिएर गएर होइन एटलिस्ट स्क्रिप्ट चाहिँ भएपछि 60-70% सिनेमा निस्कोस् भन्ने चाहना चाहिँ हाम्रो हुन्छ
ल प्रदीप बाबु एकदम कुराकानी गर्न पाइयो खुशी लाग्यो यो कुराकानी गर्दै गयो भने त चाहिँ लम्बिदै लम्बिदै जान्छ हजुर हजुर सर्टकट यति भयो यति कुराकानी आजलाई ठीक छ एकदम ठीक छ बाबु केही गुनासो त छैन नि केही गुनासो छैन अब मेरो साथीको बुवा हुनुहुन्छ तपाईँ मलाई बोलाउनु भयो बोल्नु मतलब एउटा आफ्नो कुराहरू राख्नु भयो भला कुसारी भयो म एकदमै मतलब भित्री एकदम कृतज्ञ छु म यो कुरामा ठिक छ हामी पर्दाभन्दा पछाडिको मान्छेलाई ल्याएर भयो भए पनि तपाईँले पहिला पर्दा अगाडि ल्याउनु भयो दर्शकहरूले कपाल हेर्नुभयो मेरो म ह्याप्पी छु एकदमै खुसी छु ल ल ल त है त बाबु हस् हस् ल हस् ल